मैले मेरो श्रीमती का नाम को संपूर्ण संपत्ति राज्य का नाम में संस्था का नाम में कर दिया छु। तेरबहादुर देवबाजी मंजु ल संपत्ति दान कर प्रचंड भू माधव कुमार नेपाल भू दस थरी फाइफुटिया कुरा किन गर्ने संपूर्ण संपत्ति राज्य सिद्धिन्द भोट पाउनका का लागि आफ्नै गाउँ का दाजुभाई लाई मार्ने छुरी हान्ने ढुंगा हान्ने किच्याउने मारेर फाल्ने यो पनि कुनै राजनीति हुन्छ? राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? अहिलेको गठबन्धन वालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छन्। यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन, त्यो भित्रका कोही पनि बिचरा कंग्रेस माया लाग्छ मलाई। एउटा पार्टी त जवान हुन्छ नि, 80, 90, 100, 200 वर्षमा कांग्रेस के भएको? लौरो टेकेर पनि अडिनु नसक्ने भइसक्यो क्या। अनि प्रचण्ड खोजिया छ, अर्को खोजिया छ, अर्को खोजिया छ, लौ न। 21 वर्ष बहुदल आएपछि नेतृत्व गर्दा सरकारमा कङ्ग्रेसले यो काम गरे भनेर एउटा काम देखाइदियो। लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा गलत मान्छेहरूको गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो? प्रतिस्पर्धातर्फ होइन, दुश्मनीतर्फ, लडाइँ झगडातर्फ त्यतापट्टि राजनीतिलाई कङ्ग्रेसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। देशमा द्वन्द्वको स्थिति हुन सक्छ। नेपाली कङ्ग्रेसको दिमागमा अहिले अचम्मै छ। यो टेबलमाथि तपाईँले गहुँको दाना राख्नुभयो भने 10 वर्ष राख्यो भने त्यो हल्दैन, किनभने त्यो टेबलमाथि चाहिँ काँडो। कङ्ग्रेसको दिमाग त्यस्तै हो। तपाईँ हामी आम नेपाली जनताले सङ्कल्प गर्नु परेको छ एमआलएको सरकारबाट। त्यो भएपछि 10 वटा चाहिँ टाउका जोडिए पनि के भयो र 5 वटाका ठाउँमा 10 वटा टाउका जोडिए पनि केही हुँदैन। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी छ। यस कुरासँग आत्तिएर 5 दलीय गठबन्धन, 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन षड्बन्धन बहुमत ल्याउनु भनेर होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि। नेकपा एमाले सोच्छ बहुदलीय व्यवस्था लोकतन्त्रमा प्रतिस्पर्धा हो, प्रतिस्पर्धीहरू हुन्छन्, तर लोकतन्त्रमा प्रतिस्पर्धा भनेको शत्रुता गर्ने होइन। अस्तिको निर्वाचनमा हामीले देख्यौँ, बुथ कब्जा गर्ने, मारामार गर्ने, भोट पाउनका लागि आफ्नै गाउँका दाजुभाइलाई मार्ने, छुरी हान्ने, ढुङ्गा हान्ने, किच्याउने, मारेर फाल्ने, यो पनि कुनै राजनीति हुन्छ? भोट पाउनका लागि आफ्नै पल्ला घरको भाइलाई, आफ्नै पल्ला घरको दिदीलाई मारेर अनिखेरि भोट जित्ने, यस्तो पनि राजनीति हुन्छ? त्यसै कारण मैले भन्ने गरेको छु, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता होइन। तर अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छन्, जो लोकतान्त्रिक तरिका होइन। शत्रुता होइन, प्रतिस्पर्धा। शत्रुताले जेसुकै गरे पनि जति कमजोर भए पनि, जति कमजोर भए पनि, तपाईँले तपाईँ बलियो हुनुहुन्छ तर तपाईँले कमजोर सानो एउटा सानो मुसो समाउनु भयो भने तपाईँको औँला टोकिदिन्छ, टोक्छ नि त। किन तपाईँले उसको उसमाथि खतरा पारेपछि त उसले तपाईँलाई टोक्छ। अथवा अलिकति कमजोर छ अर्को भनेर पनि हामीले दमन गर्न खोज्यौँ भने के हुन्छ त भन्दा, उसले औँला टोके जस्तै गरेर सकेको त नोक्सान गर्छ नि, त्यसले समाजमा द्वन्द्व सिर्जना। त्यसकारण अनेक हिसाबले हिजो द्वन्द्व सिर्जना गर्न सकेनन्, जातीय हिसाबले द्वन्द्व सिर्जना गर्न सकेनन्, क्षेत्रीय हिसाबले सकेनन्, मधेस मधेस भनेर सकेनन्। क्षेत्रीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर, अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? चुनाव लडौँ न, मारामार किन गर्ने? भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने? खुकुरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन, त्यो भित्रका कोही पनि बिचरा कङ्ग्रेस माया लाग्छ मलाई। हेर्दा हेर्दै कङ्ग्रेस के भइसक्यो भने, मान्छे त ठिकै छ, 73, 75, 80, 85, 90 अलिकति बुढौती लाग्छ,
एउटा पार्टी त जवान हुन्छ नि 80-90-100-200 वर्षमा काङ्ग्रेस के भएको लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या अडिनै नसक्ने खुट्टै टेक्न नसक्ने भइसक्यो अनि प्रचण्ड खोजिया छ अर्को खोजिया छ अर्को खोजिया छ लौ न के भयो पार्टी त यति साह्रो त नहुनु पर्ने र अर्को लोकतन्त्रलाई काङ्ग्रेसले गलत दिशामा गलत मान्छेहरूको गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो गलत दिशामा लान खोजिराखेको छ मैले भने प्रतिस्पर्धातर्फ होइन प्रतिस्पर्धा भनेको लोकतन्त्र हो प्रतिस्पर्धातर्फ होइन दुश्मनीतर्फ लडाइँ झगडातर्फ त्यतापट्टि राजनीतिलाई कङ्ग्रेसले लान खोजिराखेको छ जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ देशमा द्वन्द्वको स्थिति हुन सक्छ त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ खतरामा देशको अनेकता देशभित्रका जनताको दुश्मनी भयो भने परस्परमा दुश्मनी भयो भने त्यसले विकृत रूप लिन्छ त्यो विकृत रूपले अर्कोले फाइदा लिन्छ हामीले अरूलाई फाइदा लिएर दिने होइन स्वस्थ प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक अभ्यास गर्ने नेपाली जनताले विकासको बाटोमा देशलाई लानका लागि विकास कसरी गर्ने भन्ने नीतिमा जाने नेपाली कङ्ग्रेसको दिमागमा अहिले अचम्मै छ यो टेबलमाथि तपाईँले गहुँको दाना राख्नुभयो भने 10 वर्ष राख्यो भने त्यो फल्दैन किनभने त्यो टेबलमाथि चाहिँ काँडो कङ्ग्रेसको दिमाग त्यस्तै हुन्छ केही पनि तपाईँहरूले कार्यक्रम हेर्नुभयो भने केही पनि आउँदैन यो गर्ने भन्ने आउँदैन नेपाली कङ्ग्रेसले बहुदल आएपछि 21 वर्ष सरकारको नेतृत्व गर्यो 21 वर्ष सरकारले नेतृत्व गर्दा मैले पार्लियामेन्टमा अस्ति भने 21 वर्ष बहुदल आएपछि नेतृत्व गर्दा सरकारमा कङ्ग्रेसले यो काम गरे भनेर एउटा काम देखाइदियो एउटा पनि काम गरेको के छ भन्दाखेरि कम्युनिस्टले बुढाबुढी मार्छन् भनेर हल्ला चलाएको छ श्याम सुन्दर शेर्पा यहीँ हुनुहुन्छ हामी यहीँ हुनुहुन्छ अनि 60 वर्षभन्दा माथि गोली हान्ने भनेको पार्टीको अध्यक्ष 71 वर्षको म यहीँ छु यही हल्ला धेरै समय चलाइराख्यो काम छोराछोरी खोसेर लगिदिन्छन् अरे आफ्नै छोराछोरी हुर्काउन कत्रो गाह्रो छ मान्छेलाई सबैका छोराछोरी खोसेर लगेर कहाँ धोपा कसले खुवाउँछ तिनलाई सफा कसले गरिदिने हो एकछिनपछि बिजोक हुँदैन यस्ता कुरा गरेर बस्यो विचार छैन देश कसरी बनाउने भन्ने होइन जनतालाई बाटो कसरी देखाउने भन्ने होइन अलम ल्याउने कसरी सही बाटोतिर जान नदिने पार्टीको काम त सही बाटो देखाउने हो सही बाटोतिर जाउँ भन्ने हो कङ्ग्रेसले सही बाटोतिर लाँदैन गलत बाटो यता होइन यता यता सेक्सन गलत बाटोतिर यता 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 सही बाटोमा जान दिँदैन हामीले त्यसकारण देशलाई सही बाटोमा अगाडि बढाउनु पर्दछ र हामीले नेपाली कङ्ग्रेसलाई पनि अरूलाई पनि सही बाटो प्रतिस्पर्धाको बाटोमा नीति निर्माण गर सही गलत जे सक्छौ त्यो नीति निर्माण गर नीतिमा प्रतिस्पर्धा गर विचारमा प्रतिस्पर्धा गर काममा प्रतिस्पर्धा गर नेपाली कङ्ग्रेसका नेताहरू लेख्छन् हिजो बिहान मात्रै मैले एउटा हेरेको थिएँ एउटाले भनेछ नेपालमा 1 नम्बर भ्रष्टाचारी केपी ओली मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कङ्ग्रेसका र अरू पार्टीका पनि नेताहरूको छन् मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा संस्थाका नाममा गरिदिएको छु मेरो सेकपछि सम्पूर्ण सम्पत्ति चल अचल सम्पूर्ण सम्पत्ति ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ संस्थाको हुन्छ त्यो मेरो कसैले अरूले भक्वाला भएर पनि कसैले खाँदैन मैले कसैलाई जम्मा गरिदिनु छैन अनि त्यसरी मेरो सम्पत्ति मेरो
भक्त लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि, त्यो निस्किने हिम्मत छैन, गर न दान गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, प्रचण्डलाई भन्छु म गर्नुहोस् त, माधव कुमार नेपाललाई भन्छु दस थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धियो नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरिरहेछ जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भएँ म, लगाइयो नि त, यस्तो हुनु त बेग्लै कुरा हो, शेर्पा टोपी लगाएको छु, बक्कु लगाएको छु, हुँदो रहेछ नि, तर यो राज्यलाई ठगेर लिएको होइन, राज्यलाई ठगेर लिन्न, त्यति मैले भन्न। र हामी देशको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन एमाले मजबुत हुनुपर्दछ, एमाले जित्न पर्दछ, एमालेको सरकार हुनुपर्दछ, अनि मात्रै देश स्वस्थ ढङ्गले अगाडि बढ्छ। त्यसकारण फैसला गर्ने जनताले हो, आठ दलले हो र पाँच दलले हो र छ दलले हो र दसवटा रित्ता टाउका जम्मा भएर बहुमत आउने हो र तपाईँ हामी आम नेपाली जनताले सङ्कल्प गर्नु परेको छ एमालेको सरकारबाट। त्यो भएपछि दसवटा चाहिँ टाउका जोडिए पनि के भयो र पाँचवटाका ठाउँमा दसवटा टाउका जोडिए पनि केही हुँदैन। अब यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममुक्त गर्न सक्रिय हुनुपर्दछ, गतिसाथ सङ्गठन गर्नुपर्दछ, आफ्नो सदस्यता वितरण गर्नु, सबै शेर्पा समुदायमा आफ्नो सदस्यता पुर्याउनुहोस्, सबैलाई सङ्गठित गर्नुहोस्, सबैलाई भ्रममुक्त गर्नुहोस्, अल्मल्याउनुहोस् होइन, स्पष्ट पार्नुहोस्, अँध्यारो बनाउनुहोस् होइन, ज्योति छर्नु, आफै अगुवा भन्नु। मेरो साथीहरूलाई लोकतान्त्रिक शेर्पा सङ्घले गर्नुपर्ने कामहरू पुरा गर्नुपर्ने उत्तरदायित्व, यसका सामु रहेका चुनौतीहरू, तिनको समाधान कसरी गर्ने भन्ने सम्बन्धका नीति योजनाहरू सहित आफ्ना कामहरू तय गरेर र ती कामहरू साकार पार्ने योग्य नेतृत्व निर्माण गरेर यो अधिवेशन भव्य ढङ्गले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तदनुसार नै मेरो सफलताको निम्ति धेरै धेरै शुभकामना छ। आज देश जागेको छ, जनता जागेको छ, अब दुर्गम ठाउँका हिमालका खोजहरूका हिमाल पारीका खोजहरूका हिजो पछाडि परेका बुझ्दैनन् भनेका जनता पनि आज बुझ्ने भएका छन्, जागरूक भएका छन्, उठेका छन् र आफ्नो भविष्य आफै फैसला गर्ने अठोटका साथ अगाडि बढेका छन्। तराई मधेसलाई झुक्क्याउन खोजियो, तराई मधेसलाई झुक्याएर गलत बाटोमा लान खोजियो, आज तराई मधेश जागरूक भएको छ र सही बाटो पहिल्याउँदै अगाडि बढिरहेको छ। हिमाली भेगलाई, पहाडी भेगलाई, पूर्वलाई, पश्चिमलाई, जनजातिहरूलाई, आदिवासीलाई, शेर्पा हुन्, लेप्चा हुन्, भोटे हुन् अथवा विष्ट हुन् अथवा गुरुङ हुन् अथवा मगर हुन् अथवा अरू हुन्, तामाङ हुन् कि जोसुकै हुन्, सबैलाई भड्काउन खोजियो, बिथोल्न खोजियो, गलत सूचना सम्प्रेषण गर्न खोजियो, सही सूचनाबाट वञ्चित गर्न खोजियो र कहिलेकाहीँ उनीहरूको भावनासँग खेल्ने दुष्प्रयास भयो, जनता अल्मल्याउने कोसिस भयो। आज नेपाली जनता के हिमाल के पहाड के तराई के पूर्व के पश्चिम, आज ताप्लेजुङको क
कञ्चनजङ्घा परीको घुम्सादेखि लिमी भ्यालीदेखि लिम्पिया धुरा लिपुलेख र काला पानीसम्म दुर्गम भनिएका सबै ठाउँहरू जागेका छन्। यसै कारण त यो जनता जागेको कुरालाई यस भेललाई कसरी रोक्ने भने समस्या परेको छ। एमाले जनताका इच्छाहरू जनताका आवश्यकताहरूलाई बुझेर तिनीहरूलाई पुरा गर्ने देशबाट गरिबी हटाउने असमानता हटाउने भेदभाव हटाउने सामाजिक न्याय र सहितको समृद्धि संविधान र कानुन बमोजिम सुशासन शान्ति सुव्यवस्था भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्दै सुशासनको बाटोमा देशलाई अगाडि लाने देशका उपलब्धिहरू सम्पूर्ण नेपाली जनताका हुने यस परिपाटीका साथ नेकपा एमाले अगाडि बढेको छ। जनतालाई साथमा लिएर अगाडि बढेको छ। आज नेपाल नेपाली जनता नेकपा एमालेका वरिपरि गोलबन्द हुँदैछ र समृद्ध नेपाल सुखी नेपाली बनाउने नेपालको राष्ट्रिय आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी छन्। यस कुरासँग आत्तिएर पाँच दलीय गठबन्धन पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले आठ दलीय गठबन्धन बनाउने कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो यति साह्रो गठबन्धन किन बनाउनु पर्यो आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन षडबन्धन बहुमत ल्याउनु हर्नु होइन एमालेलाई बहुमतबाट रोक्नका लागि बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भयो। तर म जहाँ जान्छु जहाँ पुग्छु जुन भेगका जनतासँग भेट्छु अन्तर्क्रिया गर्छु कुराकानी गर्छु संवाद गर्छु त्यहाँ म देख्छु जनता समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति कृतसङ्कल्पित छ। जनता दृढ अठोटका साथ अगाडि बढेको छ र यो काम नेकपा एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले बुझ्छ। लोकतान्त्रिक शेर्पा संघले पनि यही भन्छ। यही उद्देश्य प्राप्तिका लागि अहिले हाम्रा कलाकार भर्खर एउटा सानो बहिनी नाचेर जानुभयो यही भावका छ। देशको मुहार फेर्नका लागि समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई जिताउनु छ सूर्य चिन्हमा छाप लगाउनु छ भनेर उहाँ जानु। आज कलाकारहरूको भावना साहित्यकारहरूको भावना अथवा मजदुरहरूको भावना किसानहरूको भावना व्यापारीहरूको भावना वास्तविक उद्यमी व्यवसायीहरूको भावना शिक्षकहरूको भावना प्राध्यापकहरूको भावना मजदुर किसान लगायतका अरू कर्मचारीहरूको भावना सेना प्रहरीको भावना सबैको भावना एउटै छ। सबैको भावना एउटै छ। नेकपा एमाले विजयी हुनुपर्छ। यो बिल्कुलै सही र सत्य कुरा हो। नेकपा एमाले विजयी हुनुपर्दछ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन यस देशलाई अगाडि बढाउन यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिँ नेकपा एमालेको सरकार नेकपा एमालेलाई सरकारमा पुगेर कुनै गजक्क पर्नका लागि होइन। दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन देश बनाउनका लागि नेकपा एमालेको सरकार।
नेपाल एउटा विविधता युक्त समाज, यहाँ विभिन्न जातिहरू छ, विभिन्न भाषाहरू छ, विभिन्न भेष छ, विभिन्न संस्कृतिहरू छन्, विभिन्न खानेकुराहरू, विभिन्न पहिरन, विभिन्न परिकार, विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न नाच, विभिन्न गाना, विभिन्न प्रकारका बाजा वाद्यवादन यी सबै छ र विभिन्न संस्कार र संस्कृतिहरू छ। त्यस्तोको सङ्गम भएको सानो देश, ठुलो संस्कृति, ठुलो सांस्कृतिक सम्पदा र सम्पन्नता। विविधता भनेको के हो? सम्पन्नता। बाजामा एउटा मादल मात्रै भएको भए गजब हुन्थ्यो होला र, यहाँ टुङ्ना पनि छ, यहाँ डम्फू पनि छ, यहाँ च्याब्रुङ पनि बजाइन्छ, यहाँ ढोलक पनि छ, ढोल पनि छ, ड्रम पनि छ, दमा पनि छ, ट्याम्को पनि छ, नगरा पनि छ, अनेक प्रकारका भाग। तब नै नेपाल सांस्कृतिक हिसाबले सम्पन्न। यसलाई हामीले मादल र ढोलकका बिचमा, टेम्को र धमाका बिचमा झगडा लगायो भने बाजा बज्दैन। टेम्को बजिराखेको छ तर त्यसको ताल मिलाउनका लागि ड्याममा फेरि धमा, त्यसको लय मिलाउनका लागि झ्याममा झ्याम पर्छ। यसो भएर यिनीहरूको बिचमा झगडा होइन, यिनीहरूको बिचमा एक, यिनीहरूको बिचमा ताल मेल चाहिन्छ। हामी सयथरी बाजा एउटै हुन्के भन्ने गीत भएको छ, सयथरी बाजा एउटै ताल, सयथरी नाच हुन्छ एउटै चाल हुन्छ, यो नेपालको विशेषता। नेपालमा जातीय राजनीति, जातीय राज्य अनेक भनेर नेपाली जनतालाई भड्काएर लडाईँ लगाउने कहिल्यै नटुङ्गिने लडाईँ, किन कुन जात नेपालबाट सिद्ध्याएर लडाइँ टुङ्गे, कुनै जात सिद्ध्याएर लडाईँ टुङ्गिने हो र? यो त एउटा भावनामा बगाइदिने मान्छे, एकता हुन नदिने। हामीले इतिहासमा हेरेका छौँ, भर्खरैको कुरा हो, केही वर्ष अगाडि मात्रै रुवान्डा, केही महिनामा, तिन चार महिनामा 10,00,000 मान्छे केही पनि कारण छैन मारामार गरेर आपस, हुतु र तुत्सी भन्ने दुईटा जात, कुनै अफ्रिकी जात, दुईटा शाखा होला, दुईटा खानदान होला, तीका मान्छे, हुतु अलिक बढी संख्यामा, तुत्सी अलिक सानो संख्यामा, जति संख्या भए पनि के भएर परस्परमा घृणा गर्ने, मारामार। अहिले त्यहाँ उनीहरूले यस्तो संविधान बनाए, जात लेख्न पाइँदैन, थर मात्रै लेख्नु, नाम मात्रै लेख्नुपर्छ, जात भन्ने उल्लेख गर्नु। हामी अमेरिकामा जान्छौँ, जातको कुरा गर्यो भने हेपेको जस्तो हुन्छ, डिस्क्रिमिनेसन भन्छ, त्यो हुन दिँदैन। एउटा अन्तर्राष्ट्रिय क्रिकेटमा एउटा खेलाडीलाई, भारतीय खेलाडीलाई दण्डित गरेको पछि उसले क्षमा याचना गरेर त्यसलाई टुङ्ग्याएको हामीलाई याद, अलिकति जात जनिने गरी गाली गरे, जात जनिने गरी गाली गर्दाखेरि दण्डित, जातलाई गाली गर्न पाइन्छ। सबै जात सम्मान योग्य छन्, सबै जात महान छन्, त्यसमा पनि मैले भनिरहनु पर्दैन, शेर्पा असाधारण जाति, जो संसारको सबभन्दा उचाइमा बस्छ, सबभन्दा अल्को ठाउँमा बस्छ, जो सबभन्दा टाढा देख्छ, शेर्पा भनेको कुवाको भ्याकुतो जस्तो होइन, त्यो चाहिँ आकाशमा धेरै उचाइबाट उड्ने चिल, त्यो त बसाइ नै उसको अल्को ठाउँमा हुन्छ, हेर्दैखेरि पनि डाँडाबाट कहाँसम्म कहाँसम्म, पल्लो डाँडा, पल्लो डाँडा, पल्लो डाँडा, त्योभन्दा पल्लो डाँडा सम्म देख्ने ठाउँमा बस्छ, अलिक पर्तिर मात्रै देख्ने ठाउँमा होइन, शेर्पाको बसाइ नै टाढा टाढा देख्ने गरी बस्यो,
त्यस्तो जात हो जसले टाढा टाढा देख्छ। अलिक अध्ययन हुँदैछ अहिले केर्काहरूको फोक्सो कस्तो छ, अहिले ब्लड टेस्ट हुँदैछ, फोक्सोको परीक्षण हुँदैछ कि यो कसरी बिना अक्सिजन त्यति माथि माथि कसरी हिँड्छ। म जेलबाट छुटेपछि 14 वर्ष त कुज्याएर राखेको जेलमा मलाई, अनि मलाई गोसाइँकुण्डसम्म त पुगेर आउनु पर्यो भन्ने लाग्यो। गोसाइँकुण्ड गएँ अनि के पाती भन्छ रसुवा पनि दुन्चेबाट माथि गएपछि कस्तो मैले अहिले बिर्सिँदै लौरीबिन्दा भन्दा अलिक तल गाउँ छ नि, एउटा ठाउँ छ जे होस् त्यहाँ गाउँ छ क्या, त्यो गाउँमा बास बसेँ अनि हिँड्दै गएँ हिँड्दै गएँ हिँड्दै गएँ अनि लौरीबिन्दा भन्दा अलिक माथितिर पुगेँ। एकजना युवा चाहिँ फर्किँदै रहेछ अनि अब कति माथि छ गोसाइँकुण्ड भनेको यहीँ माथितिर हो, अनि तपाईँ कहिले जानुभएको अघि गएको कहाँबाट जानुभएको भने धुन्सेबाट अघि गएको अरे, अनि त्यहाँ नुहाइधुवाइ गरेर यसो एक कप चिया खाएर फर्किएको, खानासाना खाएर फर्कियो के गर्छ। अब उसले त अघि धुन्सेबाट हिँडेको, धुन्सेबाट अघि हिँडेको मान्छे अघि नै गोसाइँकुण्ड पुगेर नुहाइधुवाइ गरेर खानासाना खाएर फर्किने मान्छेले त गोसाइँकुण्ड यहीँ माथि भन्ने भयो। अनि हामीलाई चाहिँ कति घन्टा लाग्छ भनेर सोध्नु, खोइ तपाईँहरू हिँड्दै हिँड्नुहुन्न र अब कति लाउनुहुन्छ कति लाउनुहुन्छ अनि अलिक माथि पुग्यौँ हामी। अलिक माथि पुगेपछि तलबाट त्यो लौरीबिना भन्दा तलबाट ड्याङ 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 ढ्याङ्रो बजाउँदै बजाउँदै गीत गाउँदै गाउँदै एउटा एक लस्कर मान्छेहरू महिलाहरू पुरुषहरू एक लस्कर अलिक बच्चा बच्चीहरू समेत आए। यसो हेरेको दौडिराखेका छन् तिनीहरू, हामी हिँड्न सकिराखेका छैनौँ, उनीहरू त दौडिराखेका छन् उकालो। अलिक माथि पुग्यौँ हामी, थोरै मासतिर पुग्दा उनीहरूले हामीलाई भेटिसक्यो अनि हामीले अलिकति बाटो छोड्यौँ, उनीहरू ढ्याङ्रो बजाउँदै नाच्दै गाउँदै दौडिँदै दौडिँदै नाच्दै गीत गाउँदै उनीहरूलाई त उकालो जस्तो पनि छैन केही पनि छैन। अनि हामी छक्क पऱ्यौँ कि यो यस ठाउँमा बस्नु, यस ठाउँमा यस ठाउँको फोक्सो यो अल्टिट्युड एक्लाइमेट हुने यो कुरा चाहिँ सजिलो यहाँका मान्छेलाई हुने हामीलाई त, उनीहरू त त्यहाँ सधैँ त्यहाँको वातावरण त्यहाँको अल्टिट्युड त्यो कुरासँग सधैँ एक्लाइमेटाइज छन् उनीहरू, तर हामी चाहिँ लाइक गाह्रो त्यता त्यस्तो जाति। सबभन्दा पहिले सगरमाथाको टुप्पोमा शेर्पाले छ, शेर्पा नबुइकन अहिलेसम्म शेर्पा नबुइकन अरू पुग्न सकेकै छैन, शेर्पा हुन्छ नै हुनै पर्छ। जे होस् यो उचाइ छन् कष्ट सहन सक्ने, उकालो हिँड्न सक्ने, उकालोमा पनि उकालोको जिन्दगी पहाडको जिन्दगी भने त कष्टको जिन्दगी हो नि, उकालो हिँडेर मात्रै हुँदैन भारी लिएर हिँड्नु पर्छ, भारी बोकेर हिँड्न सक्ने त्यो गर्न सक्ने थोरै जातिहरूमा। जे होस् आज त्यो जाति बहादुर जाति हो, तर झगडा गर्न बहादुर होइन, यो काम गर्न असम्भव भएका चिजहरूलाई सम्भव बनाउन बहादुर शेर्पा जाति। म साथीहरूलाई आग्रह गर्न चाहन्छु आफ्नो जातिप्रति हामी गर्व गरौँ र शेर्पा एउटा गौरव गर्न लायकको जाति। अब यसले विचारमा पनि गल्ती गर्नु, मैले अघि नै भने यो टाढा हेर्न सक्ने समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर हेर्न सक्ने फार साइटेडनेस दूरदृष्टि भएको जात, त्यसकारण यस जातिले गल्ती गर्दैन, यसले अवश्य नै सही ढङ्गले आफ्नो गन्तव्य पहिलाउँछ पहिल्याएको छ भन्ने मैले ठानेको छु। हामी सामाजिक सद्भाव, म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, नेपाली जनताले सामाजिक विद्वेष भड्काउन खोज्ने
घृणाको खेती गर्न खोज्ने, समाजमा द्वन्द मचाउन खोज्ने, सामाजिक सद्भाव विफल्न खोज्ने, सामाजिक दुर्भावबाट द्वन्द सृजना गर्न खोज्ने, आफ्नो द्वन्दका घटिया उद्देश्य खराब उद्देश्यहरूका लागि अनि विभिन्न प्रकारका साम्प्रदायिक हत्कण्डाहरू प्रयोग गर्ने, नाराहरू लगाउने, यस प्रकारका क्रियाकलापहरूबाट नेपाललाई नेपाली जनताले जोगाएको छ। यो जोगाउने कुरामा नेकपा एमाले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु कि नेपाललाई एकताबद्ध राखेर अब अगाडि बढ्न सफल भयो। अघि मैले सुने साथीहरूले बोल्दाखेरि भन्नुभयो कि हामीलाई सामाजिक न्याय र समानता सहितको समृद्धि छ, एमालेको उद्देश्य नै थियो। शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सुविधा सम्पन्न नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, भयरहित र आत्मसम्मानयुक्त ढङ्गले बाँच्न पाउने नेपाल, के खाउँ के लाउँ भन्ने अवस्था नभएको, गरिबीका रेखा मुनि जनता छ भन्न नपरेको, यो धरती र हाम्रो देश हाम्रा जनतालाई अरू डबल जनसङ्ख्या, योभन्दा दुई गुणा जनसङ्ख्या भए पनि पाउन पुग्ने गरेको हाम्रो हामीसँग जमिन छ, उर्वर जमिन छ, यस्तो प्रकृति छ। त्यस कारण हामीले चिन्ता गर्नुपर्ने स्थिति हो, व्यवस्थापन राम्रो गर्नुपर्ने स्थिति, राजनीतिक व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन सही ढङ्गले गर्नुपर्छ। हाम्रो गौरवपूर्ण इतिहास, सम्भावनायुक्त वर्तमान र सुन्दर भविष्यलाई हामीले चिनेर अगाडि बढ्नु, यस कुरामा साथीहरू त्यसै गरी अगाडि बढिरहनु भएको पाउँदा मलाई खुसी लागेको छ। र नेपालका शेर्पा, शेर्पा मात्रै होइन, दुर्गमदेखि सुगमसम्म जुनसुकै पेसा व्यवसायमा जहाँसुकै बस्ने, जुनसुकै भाषा बोल्ने जनता हुन् नेपाली जनता, सबैका समस्या समाधान गरिनुपर्दछ, सबैले उचित अवसर पाउनु, सबैले उचित हक पनि पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यो अधिकारसम्म पुग्ने हक पनि सबैले पाउनु। अब अर्को ठाउँमा फेरि पार्टी प्रवेशको कार्यक्रम लगायत अरू कार्यक्रमहरू छन्, बिचको एउटा कार्यक्रम भइराखेको छ, त्यहाँ पनि पुग्नुपर्ने छ, आउँछु पछि भनेर मैले खबर गरेको छु उहाँहरूलाई। फेरि बेलुकासम्म महिला दिदीबहिनीहरूको चिजमा त फेरि राति अबेलासम्म बस्न गाह्रो हुन्छ उहाँहरूलाई, त्यस कारण म गई पनि हाल्नुपर्नेछ। र म यहाँहरूको यस दोस्रो अधिवेशनको भव्य सफलताको निम्ति फेरि शुभकामना व्यक्त गर्दै, र अब जे बाँकी कामहरू छन् अत्यन्त छोटोमा गर्ने गरी तयारीका साथ बसेर छोटोमा गरेर म हिँड्नुपर्ने कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। र सबैमा सुस्वास्थ्य रहोस्, सबैको भलो होस्, धेरै धेरै शुभकामना, धन्यवाद। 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 आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेकपा एमालेका अध्यक्षज्यूलाई, उहाँ कार्यव्यस्तताको बावजुद छिटै अन्त ठाउँको कार्यक्रममा जानुपर्ने भएको हुनाले उहाँ विदा हुँदै हुनुहुन्छ।